नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राष्ट्रिय अस्मितामाथि खेलवाड नगरी जनमुखी काम गर्न सक्ने सपुत जन्माए मात्रै आम निर्वाचनको सार्थकता कायम हुने जनताको परीक्षणमा नयाँ जनप्रतिनिधि। निर्वाचन परिणाम अन्तिम चरणमा रहेका बेला सत्ता गठबन्धनका शीर्ष नेताहरूबीच बालुवाटारमा छलफल। प्रधानमन्त्रीका लागि सहयोग गर्न नेपाललाई पौडेलको आग्रह। प्रतिनिधि र प्रदेशसभा अन्तर्गत प्रत्यक्षतर्फको मतगणना अन्तिम चरणमा। प्रत्यक्षमा कांग्रेस र समानुपातिकमा एमाले पहिलो, माओवादीलाई राष्ट्रिय स्वतन्त्र पार्टीको टक्कर। मंसिर 4 गते सम्पन्न निर्वाचनको सन्दर्भमा एमाले बुझायो निर्वाचन आयोगलाई 10 बुँदे ध्यानाकर्षण पत्र। सुनसरी 4 को मतगणना तत्काल अघि बढाउन आग्रह। महानगरपालिकामा डोजर लिएर टहरा हटाउन गएपछि काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्ती दिनभर तनावग्रस्त। ढुङ्गा मुढा गर्दै प्रदर्शनमा उत्रिए सुकुम्बासी। चीनमा सरकार विरुद्ध आन्दोलन चर्किएसँगै विश्व बजारमा कच्चा तेलको मूल्य घट्न थाल्यो। सोमबार मात्रै कच्चा तेलको मूल्य 3% भन्दा बढीले घट्यो। र ब्राजिल र पोर्चुगल विश्वकप फुटबलको दोस्रो चरणमा दक्षिण कोरिया घानासँग पराजित। क्यामरून र सर्बियाले बराबरी खेले। उरुग्वेको यात्रा कठिन। अब समाचार विस्तारमा। भर्खरै सम्पन्न प्रतिनिधि र प्रदेश सभातर्फ देशले सांसद पायो, तर अब जरुरत छ सपुत नेताको। जनताले पटक पटक निर्वाचनमा आफ्नो मताधिकार प्रयोग गर्दै जनप्रतिनिधि चुन्दै आएका छन्, तर ती प्रतिनिधिले देश र जनतालाई शिरमा राखेर काम नगरिदिँदा मुलुकका समस्या जिउका त्यों छन्। अबको निर्वाचनले सत्ताका लागि राष्ट्रिय अस्मितामाथि खेलवाड नगरी जनमुखी काम गर्न सक्ने सपुत जन्माए मात्रै निर्वाचनको सार्थकता कायम हुनेछ। एक रिपोर्ट। पूर्वका जनताले माछा पालन गरे, बिक्री हुने बेला भयो। दक्षिणबाट सरकारी अनुदान खाएको माछा भित्रियो। किसान बैंकको ऋण समेत तिर्न नसक्ने अवस्थामा पुगे। यही गति पश्चिमका केरा खेती गर्नेहरूको छ। देशभर उर्वर भूमि छ। विदेशमा मरुभूमिको अनुभव सँगालेका युवा जोशले पाखुरा बजार्छन्। बिक्रीको समयमा दक्षिण हाबी हुन्छ। युवाको जोश मात्र बन्न पुग्छ। देशको बजार सम्पूर्ण रूपमा विदेशीको हातमा सुम्पिएको कारण कुनै पनि उत्पादनशील क्षेत्रले गति पाउने अवस्था छैन। अहिलेसम्म यस्तो समस्या संसद प्रवेश गरेको छैन। विदेशीले उसको भूमिमा उत्पादन गरेको फलफूल तथा तरकारी निर्बाध पठाउँछ। विषादीका कारण लगभग अखाद्य बनेका त्यस्ता खाद्य पदार्थका कारण नागरिकहरू क्यान्सरको रोगी बन्न बाध्य छन्। सीमा प्रवेश गर्दा परीक्षण समेत गर्न छिमेकीले दिँदैनन्। संसदमा कुरा उठाउन सक्ने समेत कोही देखिँदैन। पूर्वदेखि पश्चिमसम्म देशको सीमा रेखा लगभग मेटिनै छ। उसको एउटा प्रान्तबाट अर्को प्रान्तमा जाँदा जे प्रक्रिया अपनाउनु पर्दछ, दक्षिण त्यति रीत पनि पूरा गर्न तयार छैन। विदेशी पुलिस आर्मी निर्बाध सीमा प्रवेश गर्छन्। हाम्रा नागरिकलाई पिट्दै लिएर जान्छन्। न्याय निसाफ उतै हुन्छ। देशभित्र कुनै नेता आवाज उठाउन सक्दैनन्। ट्विन काटिएर मरेको नागरिक होस् या विस्फोटक पदार्थले मारिएका नाबालक, सबै गुपचुप छन्। सत्ता खेलको उपक्रमभित्र कसैको गणना छैन। देशको सरकार जस्तै लैनचौरले समानान्तर सरकार चलाइरहेको छ। देशभित्र उसले गर्ने खर्चको कुनै परीक्षण हुँदैन। हाम्रो देशभित्र निर्बाध विदेशीले उसको हितमा खर्च गर्छ। देखाउनकै लागि एम्बुलेन्स कुदाउँछ, निर्वाचनको निमित्त गाडी दिन्छ, नेताका सन्तानलाई लगानी गर्छ। नेपाली जनताको खुन पसिना सोच्छ। बोली दिने हाम्रा सपुत कोही देखिँदैन। प्रधानमन्त्री उसले बनाउँछ। प्रमुख कार्यकारी पदहरूमा उसकै हालिमुहाली छ। आज कुनै पनि पद खान दक्षिणको ढोका ढकढक्याउन जानेको लाइन बढ्दैछ। पढे लेखेका नागरिकदेखि पत्रकारसम्म हुँदाहुँदै सामान्य विभागको निर्देशक समेत उसैले छान्छ। हाम्राहरू टुलु हेरेर बस्छन्। रबर स्ट्याम्प बनेर सत्ता चलाउँछन्। विदेशीको एजेन्डामा क्रान्ति हुन्छ, उसैले सम्झौता गराइदिन्छ। जित हाम्रो भन्दै देशभित्र उफ्रन्छन्। तर विडम्बना, विदेशीले जित्छ, देशले हार्छ। देशका मूल्य र मान्यताहरू समाप्त हुन्छन्।
धान्नै नसक्ने संहिता थोपरिन्छ, देश टुक्रा टुक्रा हुन्छ। विदेशीले नाकाबन्दी गर्छ, नाकामा हाम्रा नेता उभ्याउँछ, त्यही पनि त्यस्तो अराष्ट्रियलाई सबक दिने नेता देशले पाएको छैन। यी र यस्ता तमाम कारणले देश समाप्त हुँदैछ। गरी खाने वातावरण छैन। आम निर्वाचनको एक दिन अगाडि विदेशमा रोजगारी जानेको लाइन एयरपोर्टमा देख्दा कुन नेपालीको मन नपोल्ला र? त्यसैले आज देशलाई सपुतको खाँचो छ। निडर स्वाभिमानी अनि विदेशीलाई टक्कर दिन सक्ने पुर्खाको रगतको मूल्य याद गर्न सक्ने नेताको खाँचो छ। चुनाव नसकिँदै एउटा राजदूतको प्रवचन सुन्न हतारिनेहरूबाट देश बन्दैन। विदेशीले दिने तालिमले सांसदको गरिमा बढ्दैन। अब हेर्नु छ जनताले कर्मकाण्डी पाखण्डीलाई मात्र पठाए या यो भिडमा कोही सपुत पनि छन्। माउन्टेन टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिनिधि र प्रदेशसभा निर्वाचनको मत परिणाम आउने क्रम अन्तिम चरणमा रहेको अवस्थामा 5 दलीय गठबन्धनमा रहेका दलका शीर्ष नेताहरूसँग छलफल गर्नु भएको छ। प्रधानमन्त्री देउवाले सोमबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग छलफल गर्नुभएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा देउवाले माओवादी अध्यक्ष दाहाल र एकीकृत समाजवादीका अध्यक्ष नेपालसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको हो। प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव भानु देउवाले नेताहरूबीच समसामयिक विषयमा छलफल भएको जानकारी दिनुभयो। दाहाल र नेपालसँग प्रधानमन्त्री देउवाले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको समग्र विषयमा र समसामयिक राजनीतिबारे छलफल गरेको उहाँको भनाइ थियो। 5 दलीय गठबन्धनले निर्वाचनमा प्राप्त गरेको परिणामबारे मतगणनाको परिणाम आइसकेपछि समीक्षा गर्ने नेताहरूबीच कुराकानी भएको बताइएको छ। सोमबार बिहान मात्रै कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेट गर्नुभएको थियो। उक्त भेटमा पौडेलले आफू प्रधानमन्त्रीको दावेदार रहेकाले नेपाललाई सहयोग गर्न आग्रह गर्नुभएको थियो। नेपालले भने कांग्रेसबाट प्रधानमन्त्रीको उम्मेद्वार तय भएर आए सहयोग गर्न तयार रहेको जवाफ दिनुभएको थियो। कोटेश्वरमा पौडेलसँग भेटेपछि नेपालले बालुवाटारमा देउवासँग छलफल गर्नुभएको हो। नेकपा एमाले मंगिर 4 गते सम्पन्न निर्वाचनको सन्दर्भमा निर्वाचन आयोगलाई 10 बुँदे ध्यानाकर्षण गराएको छ। विभिन्न जिल्लाका विभिन्न निर्वाचन क्षेत्रमा मतदानका क्रममा अनियमितता र बुथ कब्जा भएको भन्दै एमाले ती क्षेत्रमा पुनः मतदान गराउन आयोगको ध्यानाकर्षण गराएको हो। महासचिव शंकर पोखरेलको नेतृत्वमा गएको टोलीले प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया लगायत आयुक्तहरूलाई भेटी सुनसरी 4 को मतगणना तत्काल अघि बढाउन पनि आग्रह गरेको छ। एमाले पत्रमा मतगणनामा निर्वाचन क्षेत्र अनुसार मतबदर र सदर सम्बन्धमा फरक फरक मापदण्ड अपनाउने, निर्वाचित भएको व्यक्तिलाई कसैलाई प्रमाणपत्र तत्काल लिने र कसैलाई नदी राख्ने कार्य पूर्णतः कानून प्रतिकूल रहेको पनि उल्लेख गरेको छ। पार्टीका उम्मेद्वार बसन्त कुमार नेमुवाङलाई 5 स्तरमा निर्वाचित भएको प्रमाणपत्र नदी रोक्ने कुराले सत्ता गठबन्धन धाँधली गर्ने तयारीमा लागेको छ भन्ने आशंका सृजना भएको एमालेको दाबी छ। यस्तै प्रत्यक्षतर्फ र समानुपातिकमा प्रत्येक निर्वाचन क्षेत्रबाट प्राप्त समानुपातिक तर्फको मतपत्र उपलब्ध गराई कुल योगफल मिले नमिलेको हेर्न सकिने गरी पारदर्शिता अपनाउने व्यवस्था मिलाउन पनि एमाले आयोगलाई आग्रह गरेको छ। यसैबीच सुनसरी 4 को अवरुद्ध मतगणनाको विषयलाई लिएर एमाले सडक संघर्ष थाल्ने चेतावनी दिएको छ। सुनसरी 4 बाट प्रतिनिधि सभा सदस्य एमाले उम्मेद्वार जगदीश प्रसाद कुशियटले अवरुद्ध मतगणनाको विषयलाई लिएर सडक संघर्ष गर्ने चेतावनी दिनुभएको हो। सोमबार पत्रकार सम्मेलनको आयोजना गरी एमाले उम्मेद्वार कुशियतले मतगणनामा आलाटाल भइरहेको र कानून संगत मतगणना गर्न आग्रह गर्नुभयो। उहाँले सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले कानून विपरीत विषय उठान गरी मतगणना अवरुद्ध पारेको आरोप समेत लगाउनुभयो। उहाँले मतगणनामा ढिलाइ भए एमाले सडक संघर्षमा उत्रन बाध्य हुने चेतावनी दिनुभयो। अब हामीले अल्टिमेटम दिँदैछौँ, मतगणना सुचारू भएन भने हामी सडकको मैदानमा उत्रिन्छौँ। हामी सङ्घर्ष पनि जारी गर्छौँ। यो सङ्घर्ष 2 दिनसम्मको लागि जान्छ।
कुनै हालतमा कुनै दिन अब सुनसरीको धरतीमा ज्ञानुभाव कार्कीले टेक्न दिँदैन। सुनसरी 4 को प्रतिनिधि सभातर्फको मतगणनामा कांग्रेसले धाँधली भएको आरोप लगाएको छ। सो विषयलाई लिएर कांग्रेसले निर्वाचन अधिकृतको कार्यालयमा पुनः मतगणनाको माग सहितको उजुरी हालेको छ। मंगिर 4 गतेको निर्वाचनबाट सत्ता गठबन्धनको सरकार गठनका लागि झिनो बहुमत पाउने देखिन्छ। तर 2074 सालमा पहिलो दल बन्दै सरकारको नेतृत्व गरेको एमाले अहिले दोस्रो स्थानमा पुगेको छ। सत्ता गठबन्धनको घेराबन्दी बीच दोस्रो स्थान हासिल गरेको एमाले आगामी सरकार गठनमा कस्तो भूमिका खेल्ला चासोको विषय बनेको छ। एक रिपोर्ट। 2074 सालको निर्वाचनमा वाम गठबन्धनलाई जनताले दिएको झण्डै 2/3 दलहरूको आन्तरिक खिचतानीका कारण गुम्न पुगेपछि अहिलेको निर्वाचनमा पछि पनि गठबन्धन गरेरै मात्रै सरकार गठन गर्नुपर्ने बाध्यता आइलागेको छ। यद्यपि सत्ता गठबन्धनसँग सरकार बनाउन आवश्यक सिट पुग्ने देखिए पनि आगामी प्रधानमन्त्री को हुने भन्ने विषय गठबन्धन भित्रै पेचिलो बन्दै गएको छ। सरकार निर्माणका लागि 275 मध्ये 138 सिटको आवश्यक पर्दछ। तर 1-2वटा दल मिलेर मात्रै बहुमत नआउने भएकाले दलहरूले आन्तरिक तयारी तीव्र पारेका हुन्। अघिल्लो निर्वाचनमा प्रत्यक्षमा 23 सिटमा खुम्चिएको कांग्रेस अहिले सार्वजनिक मत परिणाममा 53 सिट जित्दै पहिलो दल बनेको छ। त्यस्तै अघिल्लो निर्वाचनमा प्रत्यक्षमा 36 सिट जितेको माओवादी केन्द्र यसपटक 17 सिटमा खुम्चिएको हो। गठबन्धनकै सहयात्री नेकपा एकीकृत समाजवादीले समानुपातिकमा धेरै मत ल्याउन नसके पनि प्रत्यक्षमा भने 10 सिट जोडेको छ। सत्ता गठबन्धनको प्रत्यक्ष र समानुपातिकको मतलाई जोड्दा उसले बहुमत जुटाउन सक्ने देखिन्छ। अघिल्लो निर्वाचनमा 80 सिट जितेर पहिलो दल बनेको एमाले अहिलेसम्म सार्वजनिक भएका मध्ये 42 सिटमा मात्रै जितेको छ। तर समानुपातिकमा भने सबैभन्दा ठूलो दल बन्ने देखिन्छ। यस्तो अवस्थामा एमाले आफ्नै नेतृत्वमा सरकार गठनमा लाग्छ या प्रतिपक्षमा बस्छ त? मुलुकलाई तपाईको चाहिँ शान्तिपूर्ण तरिकाले मुलुकको आर्थिक क्रान्तितर्फ अगाडि लिएर जानको लागि नेकपा एमाले सधैँभरि त्यसको अगुवाई गर्छ। तर अब क्षणिक स्वार्थको लागि राजनीतिक खिचतानीमा, राजनीतिक दाउपेचमा र सरकार गठन गरेर चाहिँ तपाईको चाहिँ गठन गर्नुपर्छ भन्ने मान्यतामा अहिले रहेका कतिपय दलहरू अथवा गठबन्धन दलभित्रकै दलहरूसँग हाम्रो कुनै प्रस्ताव पनि छैन र हामीले कुनै त्यस्तो खालको चाहिँ गतिविधि वा सरकार गठन गर्नको लागि गरिने खालका कतिपय चाहिँ काम कारबाहीहरू हामीले गरेका छैनौँ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको अन्तिम परिणाम सार्वजनिक नहुँदै राजनीतिक दलहरूले नयाँ सरकार निर्माणको खेलमा सक्रिय हुनु स्वाभाविकै हो। प्रदेश सरकारदेखि केन्द्र सरकारसम्म गठन हुने हुँदा आफ्नो नेतृत्वमा सरकार गठबन्धन गर्न जसरी लागि परेको छ एमाले पनि आफ्नो आन्तरिक तयारीलाई उत्तिकै तीव्र पारेको छ। गठबन्धनसँग सरकार गठनका झिनो बहुमत पुग्ने देखिन्छ। तर यो गठबन्धन अहिलेको रूपमा अघि नबढ्न पनि सक्छ। एमालेसँग पनि जसपा, राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी र स्वतन्त्रहरूलाई समेट्न सके उसले पनि सरकार गठन गर्न सक्ने सम्भावना रहन्छ। जनताले एमालेलाई प्रतिपक्षमा बस्ने म्यान्डेट दिएका कारण कसैसँग गठबन्धन नगरी प्रतिपक्षमा बस्नु उपयुक्त हुने विश्लेषकको भनाइ छ। अहिले नै हामी यसैले सरकार बनाउँछ र यही प्रमुख प्रतिपक्षी हुन्छ भन्ने निष्कर्षमा पुगिहाल्नलाई अझै 2-3 दिन हेर्नुपर्छ। तर अहिलेसम्मको परिस्थिति हेर्दाखेरि हुन सक्छ नेकपा एमाले प्रमुख प्रतिपक्षमा बस्नुपर्ने अवस्था, बाध्यता, मान्यता आउँदाखेरि अब गठबन्धनवालाको बीचमा के समीकरण उहाँहरूले गर्नुहुन्छ? होइन भनेदेखि अहिले त अब निर्वाचनको नतिजाले त एमाले प्रमुख प्रतिपक्षी नै हो। अहिलेको सरकार गठनको समीकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि निर्णायक हुने देखिएको छ। राजनीतिक सम्भावनाको खेल भएकाले एमाले पनि सरकार गठनमा बाजी नमार्ला भन्न सकिँदैन। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा निखिल कपालीका साथमा बटुकराज गिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। पद्मा मिडिया ग्रुपद्वारा सञ्चालित माउन्टेन टेलिभिजन एचडी को समाचार प्रमुखमा डाक्टर दिपेश केसी नियुक्त हुनुभएको छ। 2 दशकदेखि पत्रकारितामा आबद्ध डाक्टर केसीलाई पद्मा मिडिया ग्रुपका अध्यक्ष राजु प्रसाद कडेलले सोमबार कार्यालयमा स्वागत गर्नुभयो। उहाँले माउन्टेन टेलिभिजन जहिले पनि सत्य, तथ्य र निष्पक्ष समाचारलाई जनता माझ पुर्याइरहेको भन्दै आगामी दिनमा
दर्शकको चाहना अनुसार टेलिभिजनलाई अझै परिष्कृत गर्दै लैजाने बताउनुभयो। अध्यक्ष कँडेलले टेलिभिजनसँगै पद्मा मिडिया ग्रुपद्वारा सञ्चालित ई माउन्टेन टिभी अनलाइनलाई पनि सशक्त बनाउनु पर्नेमा जोड दिनुभयो। अनलाइन न्यूज पार्ट बहुत स्ट्रङली अगाडि बढाउनु छ। अहिले भइरहेको टेलिभिजनमा केही जुन कामहरू छ त्यसमा परिमार्जन गरिरहेको छ। स्पेसली अबको माग अनुसार विशेष गरेर उहाँको इन्भल्भमेन्ट अनलाइन सेक्टर्समा हुनेछ। तथापि टोटल अर्गनाइजेसनको हिसाबले गर्नुहुनेछ। सर्वप्रथम त म डाक्टर दिपेश केसीजीलाई स्वागत गर्दछु। समाचार प्रमुख डाक्टर केसीले माउन्टेन टेलिभिजनले विगतदेखि व्यतिथि र विसङ्गति विरुद्ध उठाइरहेको आवाजलाई कमजोर बन्न नदिने बताउनुभयो। यो माउन्टेन टिभीले एउटा गरिमा राखेको छ। वर्षौं वर्षदेखि व्यतिथि र विसङ्गति विरुद्ध निर्धक्कसँग आफ्ना खोजी समाचारहरू अस्किरहँदै आएको छ। त्यो गरिमालाई कायम राख्ने एउटा चुनौती मसँग पनि छ। मलाई आशा छ त्यसमा तपाईहरुले मलाई साथ दिनुहुनेछ र पत्रकारिता एउटा लोकतन्त्र जब फल्छ फुल्छ तब सत्य तथ्य सूचनाहरू प्रसारण गर्न सजिलो हुन्छ। सबैभन्दा हामीले लोकतन्त्रलाई शिरोधार्य गरेर बन्नुपर्छ भन्ने मेरो मान्यता छ। समाचार प्रमुख डाक्टर केसीले जनताको सही सूचना पाउने हकलाई आफूहरूले सदैव आत्मसात गर्ने बताउनुभयो। काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्ती दिनभर रणमैदान बन्यो। काठमाडौँ महानगरपालिकाको टोली सहित महानगर प्रहरी नेपाल प्रहरीले डोजर लिएर बस्ती उठाउन जाँदा सुकुम्बासीले नाराबाजी गर्दै प्रदर्शन नै गरे। एक रिपोर्ट। सोमबार दिनभर काठमाडौँ महानगरपालिकाको थापाथलीमा रहेको सुकुम्बासी बस्ती तनावग्रस्त बन्यो। थापाथली स्थित सुकुम्बासी बस्ती हटाउन महानगरको टोली प्रहरी र डोजरसहित पुगेपछि सुकुम्बासीहरूले सो टोलीमाथि ढुङ्गा मुढा गरे। यति मात्र होइन, उनीहरूले सुकुम्बासी बस्तीभित्र छिर्ने मुख्य दुई बाटोमा टायर जलाउँदै मेयर बालेन्द्र शाह र गृहमन्त्री विरुद्ध प्रदर्शन गरे। उनीहरूले राज्यले आफूहरूलाई विकल्प नदिई हटाउन नहुने भन्दै बस्ती हटाउन खोजे प्रतिकार गर्ने चेतावनी दिएका छन्। प्रदर्शनका क्रममा केहीले घरेलु हतियार समेत बोकेका थिए। सुकुम्बासीहरूले सोमबार साँझसम्म प्रदर्शन गरेका थिए। सुकुम्बासीहरूले अवरोध गरेपछि महानगर संरचना नभत्काई फर्किएको छ। अब हामी यसरी बसिरहेछौँ सुकुम्बासी हो नि त हामी त। अब हामीलाई कुन ठाउँमा यसो अब यो सरकारी जग्गा उनीहरूले केही गर्ने भनेरै गरेछन् भने चाहिँ हामीलाई पनि कहीँ ठाउँमा व्यवस्थित गर्दै हुन्थ्यो भनेको। म आउँदा त बच्चै थिएँ, अहिले यही ठाउँमा बिहे गरेर यही ठाउँमा बच्चा भइसक्यो। अनि अब यो ठाउँ छोड्न सकिँदैन क्या। महानगरपालिकाले थापाथलीमा बनेको अनाधिकृत संरचना हटाउन थालेपछि काठमाडौँ आसपासमा बसोबास गर्ने अन्य स्थानका सुकुम्बासीहरू पनि त्यसको प्रतिकार गर्न सो स्थानमा पुगेका थिए। टानी शरणार्थीलाई त तपाईको दिएको छ भने हामी नेपाली नागरिकताले नदिने हो। यति हामीलाई शान्तिपूर्ण हामीले अघि भन्दै थियौँ, शान्तिपूर्ण तपाईहरु प्रहरी साथीहरू तपाईहरु अघि नबढ्दिनुस् भने नगर प्रहरी दिदीबहिनीहरू दाजुभाइहरू अगाडि बढेर हामीमाथि यहाँ दमन गर्नुहुन्छ भने यसको समार गर्न हामीले जानेका छौँ। उहाँले बन्दुक चलाउनु होला, सुकुम्बासी एक दुईटा ढल्ल 77 काठमाडौँ भ्याली बाहिर भने हामीले केन्द्रीकृत गर्छौँ र जुन यो डोजर ल्याउनु भयो हामीले पनि 1 रुपियाँ उठाएर अब कसका घर ताक्नुपर्ने हो, कसका घर हान्नुपर्ने हो। हामीलाई उचित विकल्प बेगर तपाईको यसरी तपाईको एउटा पशु तुल्य व्यवहार गरिन्छ, खेदिन्छ भने यहाँबाट तपाईको चाहिँ पलायन गरिन्छ भने
हामी के त भन्दाखेरि हामीलाई मारे सोसरा हो। हामीलाई मार्छ भने हामी पनि मर्न तयार छौँ, मर्न प्रतिकार गर्न तयार छौँ। हामी कस्तो किसिमको प्रतिकार गर्नुपर्छ। काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बलका प्रमुख नगर उपरीक्षक राजु पाण्डेले भने आफूहरूले बस्तीमा हतियारसहित प्रदर्शनमा उत्रिएकाहरूलाई नियन्त्रणमा नलिएसम्म नफर्किने चेतावनी दिनुभयो। कानुनी राज्यमा आफ्नो बाधा आफ्नो विरोधहरू पुरा गर्न पाइन्छ, पुरा राख्न पाइन्छ। साङ्गीतिक तरिकाले काठमाडौँको मुटुमा हात हतियार लिएर बस्नु, तिनीहरूलाई कारवाही गर्नुपर्छ। कारवाही नगरी हुँदैन भन्ने र म कुनै हालतमा पनि म ब्याक हुनेवाला छैन। भनेपछि अब ब्याक हुनेवाला छैन। म सल्लाह गर्दैछु सशस्त्र प्रहरीका सरहरू आउँदै हुन्छ, नेपाल प्रहरी पनि हुन्छ। हजुर, अब हेर्नुहोस् एक्सनमा जाने हो होइन, अपराधिक गतिविधि कुरा देख्नुभयो नि त। महानगरपालिकाले यसअघि नै 35 दिने सूचना जारी गर्दै बागमती नदी किनारमा बनाइएका टहरा हटाउन निर्देशन दिएको थियो। यता सुकुम्बासीहरूले भने विकल्प नदी आफूहरू सो बस्तीबाट नहट्ने बताइरहेका छन्। माउन्टेन टेलिभिजन एचटीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथ सन्दीप शर्माको रिपोर्ट। एमालेका उपाध्यक्ष विष्णु पौडेलले मुलुकलाई नेतृत्व प्रदान गर्ने गरी आफ्नो पार्टी अघि बढ्ने टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभा र प्रदेश सभाको केही निर्वाचन क्षेत्रको मात्रै मत परिणाम आउन बाँकी रहेका बेला उपाध्यक्ष पौडेलले यस्तो टिप्पणी गर्नुभएको हो। रूपन्देही क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित उहाँले सोमबार बुटोलमा स्थानीय सञ्चारकर्मीहरू माझ मुलुकको विकास, समृद्धि र न्यायको अभियानलाई गति दिन पनि एमालेले नेतृत्वदायी भूमिका खेल्नुपर्ने जिकिर समेत गर्नुभयो। मुलुकमा राजनीतिक स्थायित्व कायम गर्नका लागि बहुमतको सरकार बनाउने एजेन्डाका साथ निर्वाचनमा गए पनि जनादेश प्राप्त हुन नसकेको उल्लेख गर्दै उपाध्यक्ष पौडेलले प्राप्त जनादेशको सम्मान गर्दै अघि बढ्ने स्पष्ट पार्नुभयो। उहाँले राष्ट्रलाई अघि बढाउने सन्दर्भमा एमालेले संघीय संसद, प्रदेश सभाहरूमा पनि सशक्त र प्रभावकारी भूमिका निर्वाह गर्ने पटक पटक दोहोर्याउनुभयो। देशलाई ठिक दिशामा लान सक्छ भन्ने अनुभूति मुलुकले गर्नै गरिकन हामी संसदमा, संघीय संसदमा, प्रदेश सभाहरूमा त्यस्तो गरी प्रस्तुत हुनेछौँ भन्ने पनि म यहाँलाई बताउन चाहन्छु। उपाध्यक्ष पौडेलले रूपन्देही क्षेत्र नम्बर 2 का आम मतदाताको सम्मान गर्दै उनीहरूको समृद्धिका लागि आफूले काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। त्यस अवसरमा उहाँले आफ्नो निर्वाचन क्षेत्रको विकासका लागि सबै स्थानीय राजनीतिक पार्टीहरूको सुझाव लिएर अघि बढ्ने बताउनुभयो। प्रतिनिधि र प्रदेशसभा निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक हुने क्रममा रहेका बेला 4 बहारवाला मुख्यमन्त्रीले चुनाव जित्न सफल भएका छन्। संघीय मन्त्रीहरूले समेत यो निर्वाचनमा हारको स्वाद चाखेका बेला को बहालवाला मुख्यमन्त्रीहरूले जित हासिल गरे त हेरौं यो रिपोर्ट। 7 प्रदेशका 7 बहालवाला मुख्यमन्त्रीहरू मध्ये 4 जना चुनावी मैदानमा हुमिएका थिए भने 3 जनाले टिकट नै पाएनन्। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राई भोजपुर क्षेत्र नम्बर 1 बाट प्रदेश सभा सदस्यमा निर्वाचित हुनु भएको छ। नेकपा एकीकृत समाजवादीका राईले 16,110 मत प्राप्त गर्दा नेकपा एमालेबाट चुनावी मैदानमा होमिनु भएका हरिबहादुर राईले जम्मा 12,223 मत प्राप्त गर्दै निकटतम प्रतिस्पर्धीमै चित्त बुझाउनु भयो। यता मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु रावत पर्सा क्षेत्र नम्बर 1 बाट प्रदेश सभा सदस्यमा निर्वाचित हुनु भएको छ। जनता समाजवादी पार्टीका रावत 7,545 मत प्राप्त गर्दै निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका रामनारायण प्रसाद कुर्मीलाई हराउन सफल हुनु भएको हो। त्यसैगरी बागमती प्रदेशका बहालवाला मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डे प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनु भएको छ। पाण्डे प्रदेश सभा छाडेर संघीय सांसद बन्न धादिङ क्षेत्र नम्बर 1 बाट चुनावमा होमिँदा 35,934 मत प्राप्त गर्नुभयो। नेकपा एमालेबाट उम्मेद्वार बन्नुभएका भूमि प्रसाद त्रिपाठीले 27,953 मत प्राप्त गर्दै निकटतम प्रतिस्पर्धीमै चित्त बुझाउनु परेको छ।
कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर स्वाईले नेपाली कांग्रेसका तर्फबाट हुम्ला खमा जित हासिल गर्नुभयो। नेकपा एमालेका छक्क बहादुर लामालाई हराउँदै मुख्यमन्त्री स्वाईले चुनाव जित्नु भएको छ। मुख्यमन्त्री स्वाई 7056 मतले विजयी हुँदा उहाँका निकटतम प्रतिस्पर्धी लामाले 2979 मत प्राप्त गर्नुभयो। यता नेपाली कांग्रेसका पूर्व केन्द्रीय सदस्य समेत रहनुभएका गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल, लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुल प्रसाद केसी र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले यसपटक टिकट पाउनु भएन। त्यस्तै नेकपा एमालेका महासचिव समेत रहनुभएका लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री शंकर पोखरेल प्रतिनिधि सभा सदस्यमा पराजित हुनुभयो। दाङ क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बन्नुभएका पोखरेल नेकपा माओवादी केन्द्रकी रेखा शर्मासँग पराजित हुँदा गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री नेकपा एमालेका पृथ्वी सुब्बा गुरुङले लमजुङबाट प्रतिनिधि सभा सदस्यमा जित हासिल गर्नु भएको छ। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङलाई पछि पार्दै पूर्व मुख्यमन्त्री गुरुङ प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनु भएको छ। त्यस्तै प्रदेश 1 का पूर्व मुख्यमन्त्री शेरधन राई भोजपुरबाट प्रतिनिधि सभा सदस्यमा पराजित हुनु भएको छ। भोजपुरबाट नेकपा माओवादी केन्द्रका सुदन किराती प्रतिनिधि सभा सदस्य बन्न सफल हुनु भएको छ। माउन्टेन टेलिभिजन एसटीका लागि नवराज पौडेल, काठमाडौँ। नेकपा माओवादी केन्द्रका केन्द्रीय सचिव डिलाराम आचार्यले निर्वाचनमा आफूहरूलाई मत नहाल्न नेपाली कांग्रेसभित्रको शेखर गगनले निर्देशन दिएको बताउनु भएको छ। आफूहरूसँग तत्कालका लागि स्पष्ट प्रमाण नभए पनि घटनाक्रमले त्यसबारे संकेत गरेको उहाँको भनाइ छ। संस्थापन पक्षले भने इमानदारीतापूर्वक मत हालेको सचिव आचार्यको भनाइ छ। माथिबाट केही न केही निर्देशनको तपाईले नाम लिएकै शेखर गगन समूहको तर्फबाट केही न केही निर्देशन तल गएको भन्ने बुझिन्छ। अहिले ठ्याक्कै प्रमाण त छैन, तर घटनाहरूले त्यसो देखाउँछ। कांग्रेसको संस्थापन पक्षले मूलतः चाहिँ नै इमानदारी साथै भोट हाल्ने कोसिस गरेको देखिन्छ। तर फेरि अर्को समस्या के रहेछ भने कांग्रेस चाहिँ नै हाम्रो जस्तो क्याडर बेस पार्टी भएन, मास बेस पार्टी हो। मासमा जाँदाखेरि मासले आफ्नो किसिमले सोच्ने कुरा पनि भइहाल्यो। तर के छ भने कांग्रेसको एउटा पक्षले माओवादीलाई जानी बुझिकन भोट नहाल, बरु अरूसित हातेमालो गर भन्ने दिशामा गएको हो कि भन्ने घटनाले त्यस्तो चाहिने देखाउँछ। सदनमा नयाँ पार्टीहरूको उदयलाई अस्वाभाविक भन्दै उहाँले उनीहरूसँग कुनै नीति र सिद्धान्त नभएको टिप्पणी गर्नुभयो। सीके राउत भन्नुहोस्, उहाँहरूले जुन मतदातालाई जे विषय दिइराख्नु भएको छ त्यो पुराना पार्टी र उनीहरूका केही कमी कमजोरीहरूको चाहिने उजागर गर्ने र एकदम कोरो धुरन्धार गाली गर्ने बाहेक उहाँहरूको आफ्नो के हो, उहाँहरू के चाहनुहुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले भन्न सक्नुभएको छैन। यस्तो अवस्थामा जनताले उनीहरूलाई तिरस्कार गर्नुपर्थ्यो। तिम्रो आफ्नो नीति लिएर आऊ, कार्यक्रम लिएर आऊ, घोषणा लिएर आऊ, सिद्धान्त लिएर आऊ, तिमी के हो, तिमी दाहिने देब्रे दरबारिया अरू कम्युनिस्ट कांग्रेस के हो भन्ने कुरा चाहिँ प्रश्न गर्नु पर्थ्यो। त्यो नगरिकन उत्तेजनामा चाहिँ मतदान गर्ने जुन कुरा हो त्यो चाहिँ राम्रो र स्वाभाविक छैन। सचिव आचार्यले अहिलेकै अवस्थामा एमालेसँग तालमेलको सम्भावना नरहेको दावी गर्नुभयो। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। केन्द्रमा बहुमत पुर्याउन सकस भइरहेको सत्ता गठबन्धन प्रदेश सभामा भने सबैतिर बहुमत उन्मुख देखिएको छ। लुम्बिनी प्रदेशमा पनि लोकतान्त्रिक गठबन्धनको सहज सरकार बने निश्चित भएको हो। लुम्बिनी प्रदेश सभामा प्रत्यक्षतर्फ 52 सीट मध्ये हालसम्म एमाले 13 सीट जित्दा सत्ता गठबन्धनले 20 सीट जितेको छ। समानुपातिक तर्फ गठबन्धनको मत 5,68,394 मत रहेको छ भने एमालेको मत 3,54,356 मत रहेको छ। एक रिपोर्ट। लुम्बिनी प्रदेशमा सत्तारूढ गठबन्धनले बनाएको चुनावी रणनीति असफल भए पनि प्रदेश सरकार भने गठबन्धनकै बन्ने अवस्था देखिएको छ। प्रतिनिधि सभामा 26 निर्वाचन क्षेत्र रहेको लुम्बिनीमा नेपाली कांग्रेसले भागबण्डामा
14 क्षेत्र पाएकोमा 6 क्षेत्र मात्रै जितेको छ। नेपाली कांग्रेसले बलियो आधार मानेका र यसअघि पटक पटक चुनाव जितेका नवलपरासी 2 का देवेन्द्र राज कणेल, रूपन्देही 5 का भरत शाह, अर्घखाँचीमा पुष्पा भुसाल, कपिलवस्तु 3 मा अभिषेक प्रताप शाह र रूपन्देही 3 मा बालकृष्ण खाँडले फराकिलो मतान्तरले पराजय भोग्नु पर्यो। गठबन्धनमा 7 क्षेत्र पाएको नेकपा माओवादी केन्द्रले 3 क्षेत्र मात्रै जितेको छ। यसअघि 7 क्षेत्रमा जितेको उसलाई ती क्षेत्र जोगाउन गठबन्धनको बलले समेत साथ दिएन। कपिलवस्तु 1 मा माओवादी सचिव चक्रपाणी खनाल, बाँके 1 मा संघीय मन्त्री महेश्वर जङ गहतराज, बर्दिया 2 मा सुरेश पन्त यसअघि सो पार्टीले जितेका क्षेत्रमा पराजित भएका छन् भने माओवादी कोटामै टिकट पाएका नेता घनश्याम भुसाल रूपन्देही 1 मा फराकिलो मतान्तरले पराजित हुनुभयो। माओवादीका लागि एमाले महासचिव शंकर पोखरेल हराउनु नै लुम्बिनीको ठूलो उपलब्धि बनेको छ। नेकपा एकीकृत समाजवादीले भागबण्डा पाएको 4 सीट मध्ये 1 मा उम्मेदवारी खारेज भएर गुमेको छ भने 3 मध्ये 1 सीटमा मात्रै विजयी भएको छ। पाल्पामा सोम प्रसाद पाण्डे, गुल्मीमा रामकुमारी झाँक्री बलियो गठबन्धन भएर पनि पराजित हुनुभयो। जित्न सकेनन् तर दाङमा मेटमणि चौधरी गठबन्धनको बलमा विजयी हुनुभयो। गठबन्धनमा भएको जनमोर्चाले संघ र प्रदेशमा पाएको 1-1 सीट गुमाएर रित्तै भएको छ। प्युठानमा दुर्गा पौडेललाई संघ तथा अर्घखाँचीमा सागर केसीलाई प्रदेशमा भागबण्डामा उम्मेद्वार बनाए पनि जित्न सकेनन्। अहिलेसम्म सार्वजनिक भएका मत परिणाममा सबै प्रदेशमा प्रत्यक्षतर्फ एमाले भन्दा सत्ता गठबन्धनले धेरै सीट जितेको छ भने समानुपातिकमा पनि सत्ता गठबन्धनका दलहरूले पाएको मत एमालेको भन्दा बढी छ। प्रदेशको समानुपातिकमा सांसद पाउन कुल सदर मतको 1.5% थ्रेसहोल्ड कटाउनुपर्छ। सबै प्रदेशमा अहिलेसम्म सत्ता गठबन्धनका 3 वटा दलले त्यो थ्रेसहोल्ड पार गरिसकेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट। विश्व सम्पदा क्षेत्रमा सूचीकृतको क्रममा रहेको ऐतिहासिक बस्ती बुङमतीमा टिप्पर रोक्नु पर्ने स्थानीयवासीहरूले माग गरेका छन्। रातो मछिन्द्र नाच सहित सांस्कृतिक तथा ऐतिहासिक महत्व तथा जात्राले परिपूर्ण सांस्कृतिक नगरमा टिप्पर सञ्चालनले बस्ती नै खतरामा परेको स्थानीयवासीहरूको भनाइ छ। एक रिपोर्ट। नेपालकै महत्त्वपूर्ण सांस्कृतिक धार्मिक परम्पराले भरिएको सांस्कृतिक नगर बुङ्गमतीमा दैनिक सयौं टिप्परहरू गुडिरहन्छन्। त्यही बस्तीमा रहेका ससाना नानीहरू सडकमा नै खेलिरहेका हुन्छन्। ठूला बडाहरू परम्परागत रूपमा सडक छेउमा नै बसेर आफ्नो काम गरिरहेका हुन्छन्। यसरी आफ्नै सुरमा काम गरिरहेका स्थानीयवासीहरू टिप्परहरूको अनियन्त्रित गुडाइले त्रसित छन्। टिप्परको आगमनसँगै धुलो र धुवाँले बस्नै नसक्ने वातावरण बनाइदिन्छ। मानिसको जीव ज्यानको समेत सुरक्षा देखिएको पाइँदैन। टिप्परले जति मानवीय असुरक्षा बढाइरहेको छ त्यति नै सडकलाई पनि नराम्रोसँग असर गरिरहेको छ। बुङ्गमती क्षेत्र कृषि भूमि हो, त्यसैले यहाँ टिप्पर होइन कृषि कार्यलाई प्रोत्साहन गर्नु आवश्यक छ। स्थानीयवासीहरू जसरी पनि यो टिप्परलाई रोक्नुपर्ने मागसहित वडा तथा महानगरपालिका धाइरहेका छन्, तर सम्बन्धित निकायले चासो दिइरहेको छैन। उनीहरूलाई यो मैले यो टिप्परको लागि यो बाटो दिएको होइन, मैले खास यो विकास होस्, बस चलोस्, मिमतार चलोस्, इमर्जेन्सी गाडी चलोस् भन्ने मात्रै दिएको हो। त्यो कसैको यो टिप्पर चलाऊ भनेर मैले यो बाटो दिएको। मैले अब रोक्नु पनि नमिल्ने, दान गरेको चिज फेरि पनि लिनु नहुने होइन, त्यसो आपत छ। मैले त्यसो समस्या परेछ। अब नेताहरूको त्यस्तो त हो नि, पैसा मात्रै पाए जे पनि गर्नु हुने। अब जनता मऱ्यो मरोस्, बाँचे बाँच्छ, त्यसो समस्या भएछ। जति करा पनि कानमा तेल हाल्ने होइन, त्यसो चुप्पा लगाएर बस्ने, लाटो जस्तो चुप्पा लगाएर बस्ने। हामीले चाहिँ समस्या त हामीले पो भोग्नु पऱ्यो नि। तपाईँको बाटा हिँड्नु नहुने, खेदा जाने नहुने, आँखा चिम्लेर जानुपर्ने। स्थानीयवासीहरूका अनुसार 2072 सालसम्म टिप्परहरू नक्खु खोलाको किनाराबाट सञ्चालन भइरहेको थियो, तर अहिले बुङ्गमतीबाट सञ्चालन भइरहेकोले तत्काल बन्द गरी पूर्ववत नक्खु खोलाबाट नै टिप्पर सञ्चालन गर्नुपर्ने उनीहरूको माग छ। स्थानीयवासीहरू प्रहरी र सम्बन्धित निकायहरूको मिलोमतोमा टिप्पर सञ्चालन भइरहेको आरोप लगाउँछन्। डुकुछापका गाडी चालक प्रकाश बस्नेत टिप्परले सामान मात्र नभएर मानिसहरू पनि बोक्न थालेपछि यातायात व्यवसायलाई मर्का परेको बताउनुहुन्छ। खोला चलाउनु भएको थियो, त्यतिखेर अलि ठिक थियो।
अब फेरि खोलाको बाटो बन्द छ यतैबाट चलाउनुहुन्छ तपाईँको फेरि यो कस्तो भन्दाखेरि यो अब हामी त भन्नै सक्दैनौँ कहिले अब बुगमतीमा रोकिदिनुहुन्छ कसो गरी मिलाउनुहुन्छ फेरि चलिहाल्छ कहिले फैडोलमा रोक्नुहुन्छ टिपरहरू फैडोलमा फेरि कसरी मिल्छ 1 दिन रोकिन्छ 2 दिन रोकिन्छ फेरि तेस्रो दिनदेखि फेरि त्यहाँ चल्छ हाम्रो उतै डुगु छापमै पनि रोक्छन् त्यहाँ पनि अब रोक्छन् बिहान रोक्छन् दिउँसभरि राख्छन् बेलुका के हुन्छ अब उनीहरूको के कस्तो हुन्छ त्यो त हामी जान्दैन फेरि बेलुका भोलि बिहान अब चलि नै हाल्छ वडा नम्बर 22 का वडा अध्यक्ष सागर तुराधर पनि बुङ्गमतीमा ऐतिहासिक बस्ती भएकोले यहाँ टिपर चलाउनु उपयुक्त नभएको भन्दै यसलाई रोक्न दौडधोप गरिरहनु भएको छ। खासै यो टिपर चल्ने रोड होइन, यो बाटो चाहिँ टिपर चलाउनुको लागि बनाएको बाटो होइन, खास कृषि सडकै हो। यो बाटोको अवस्था हेर्दाखेरि पनि तपाईँले देख्नुभयो होला, टिपर चल्नको लागि त्यसको त्यो चौडाइ पुग्ने अनि त्यस अनुसारको तयारी भएको बाटो पनि होइन। नगरपालिकामा यो कुरा पनि उठिसकेको छ, नगरपालिकाको कुरा पनि उठिसकेको छ। मेयर साहबलाई पनि मैले यो कुराहरू आफ्नो दुःखहरू भनिरहेको छु मैले होइन, उहाँले पनि एउटा चाहिँ सिरियसली लिनुभएको छ। यो किन भन्दाखेरि यहाँले भने जस्तै यो सम्पदा बस्ती विश्व सम्पदामै अब सूचीकृत हुने ठाउँ। बुङ्गमती खोकनाको पूर्वमा फुलचोकी, फुचोमाजु डाँडा र नक्खु खोला, पश्चिममा चम्पादेवी, ध्यानचो र बागमतीको बीचको ऐतिहासिक बस्ती बुङ्गमती खोकना ललितपुर चक्करपटबाट 8 किलोमिटर दक्षिणमा रहेको छ। बुङ्गमती राजा अंशु वर्माको राज्यकालदेखि चर्चामा आएको क्षेत्र हो। नेपाल भाषामा बुङ्ग भन्नाले खेत, ग भन्नाले अखडा र मतीको अर्थवाला खेतै खेत भएको क्षेत्र नै कालान्तरमा बुङ्गमती हुन गएको हो। बुङ्गमती जस्तो ऐतिहासिक बस्तीलाई विनाश होइन विकास गर्नु आवश्यक छ। त्यसैले टिपरको व्यवस्थापन गर्न सरोकारवालाहरूको ध्यान जानु आवश्यक रहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर राउतका साथ विसन्तर साकेको रिपोर्ट। गत मङ्सिर 4 गते भएको प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा उम्मेद्वारहरूबाट बालबालिका प्रयोग भएका 216वटा घटना सार्वजनिक भएको छ। बालबालिकाको क्षेत्रमा क्रियाशील संस्था बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानले सोमबार एक कार्यक्रम आयोजना गरी मङ्सिर 4 गतेको निर्वाचनमा 216वटा बालबालिका प्रयोगको घटना भएको जानकारी दिएको हो। संस्थाको अध्ययन अनुसार उक्त घटनाहरू मध्ये प्रचार प्रसार तथा र्यालीमा 144, घर दैलोमा 12, आम सभामा 18, प्रचार प्रसार सामग्रीमा 13 र कलाकारको रूपमा 28वटा घटनामा बालबालिकाको प्रयोग भएको थियो। संस्थाका अध्यक्ष राजेश शर्माले सबैभन्दा बढी वाम लोकतान्त्रिक गठबन्धनका दलहरूबाट बालबालिका प्रयोग भएको बताउनुभयो। उहाँले वाम लोकतान्त्रिक गठबन्धनका दलहरूबाट 98वटा घटना, नेकपा एमालेबाट 71वटा, अन्य राजनीतिक दलहरूबाट 34वटा र स्वतन्त्र उम्मेद्वारहरूबाट 13वटा घटनामा बालबालिका प्रयोग गराइएको पाइएको बताउनुभयो। पार्टीगत रूपमा हेर्दा नेपाली कांग्रेसले 22वटा, माओवादी केन्द्रले 13वटा, नेकपा एकीकृत समाजवादीले 8वटा, लोकतान्त्रिक समाजवादी पार्टीले 3वटा, एमालेले 71वटा, जसपा, राप्रपा र राप्रपा नेपालले गरी 9वटा, राप्रपाले 12वटा, राष्ट्रिय स्वतन्त्र पार्टीले 7वटा, विवेकशील साझा पार्टी र नेपाल सुशासन र जनमत पार्टीले 1-1वटा घटनामा बालबालिकाको प्रयोग गरेको उहाँले जानकारी दिनुभयो। लोकतान्त्रिक गठबन्धनदेखि लिएर अब यो लोकतान्त्रिक गठबन्धनको दलको सामूहिक कार्यक्रम भएको 52वटा भयो सामूहिक कार्यक्रम। अब एमालेको 71 भयो, एमाले प्लस जसपा, राप्रपा प्लस राप्रपाको यो संयुक्त कार्यक्रम भएको 9वटा भयो, राप्रपाको मात्रै 12वटा भयो, राष्ट्रिय स्वतन्त्र पार्टीको 7 भयो, स्वतन्त्र उम्मेदवारको 13 भयो, जसपाको 13 भयो, अनि विवेकशील नेपाल सुशासन जनमत यस्तो पार्टीहरू थिए जसको त्यहाँ एउटा भेटियो। त्यसमा नेपाल कांग्रेसको 22वटा भेटियो, अनि माओवादीको 13वटा भेटियो, नेकपा एकीकृत समाजवादीको 8वटा, अनि लोकतान्त्रिक समाजवादीको 3वटा। यो चाहिँ हजुरले हेर्नुभयो भने गठबन्धन बाहेक पनि दलहरूले एक्लै गरेको कार्यक्रमहरूको भेटिएको यो हो। 25वटा विद्यालय, 1वटा विद्यालय बस र 4 जना शिक्षक पनि निर्वाचनमा प्रयोग भएको सूचना आफूहरूलाई प्राप्त भएको शर्माले बताउनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। शिवम सिमेन्ट
भरोसा अटुट सम्बन्धको। ब्रेकपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता जीवनभरको भरोसा। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठले निजी क्षेत्रलाई सरकारले हेर्ने दृष्टिकोण परिवर्तन गर्न आवश्यक रहेको बताउनु भएको छ। सोमबार उद्योग वाणिज्य महासंघले आयोजना गरेको अर्थतन्त्रमा मेला महोत्सवको महत्व, विद्यमान चुनौती र आगामी तयारी विषयक छलफल कार्यक्रममा उपाध्यक्ष श्रेष्ठले निजी क्षेत्र राज्यलाई कर तिर्न तयार रहेको भन्दै सरकारले हेर्ने दृष्टिकोण परिवर्तन गर्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले सरकारले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण र सहयोगी भावना नभएको आरोप लगाउनुभयो। उपाध्यक्ष श्रेष्ठले काठमाडौँ उपत्यकामा नै अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी हल बनाउन माग गरे पनि सरकारले सुनवाई नगरेको गुनासो गर्नुभयो। भनिरहेको अवस्था थियो, तर त्यो हल बन्नुको सट्टामा हामीले धेरै ठाउँमा जग्गाहरू खोजेका थियौँ। धेरै ठाउँमा काठमाडौँमा एउटा सेन्ट्रल रूपमा एउटा प्रदर्शनी स्थलको हामीले माग गरेको अवस्था हो, तर चौबारमा जुन जग्गा छ त्यहाँको मोडेल बनिसकेका छ, तर त्यहाँ पर्याप्त बजेटको त्यहाँ छुट्याइएको अवस्था छैन। त्यस्तै महासंघका उपाध्यक्ष अञ्जन श्रेष्ठले काठमाडौँ उपत्यकामा अन्तर्राष्ट्रिय स्तरको र सातै प्रदेश तथा स्थानीय तहमा मेला तथा प्रदर्शनी स्थल आवश्यक रहेको बताउनुभयो। उहाँले स्थानीय स्तरमा मेला महोत्सव गर्न प्रदर्शनी हल भए स्थानीय उत्पादन भएका वस्तुलाई व्यापार विविधीकरण गर्न सकिने बताउनुभयो। प्रदर्शनी स्थल बनाउनको लागि निजी क्षेत्र सहकार्य गर्न तयार रहेको श्रेष्ठको भनाइ थियो। यो मुलुकमा अब तीनटा सरकारको अवधारणा गरिएछ भने त तीनटै सरकारको उनीहरूको क्षेत्रमा चाहिँ अब चाहिँ प्रदर्शनी स्थल हुनुपर्छ। किन आवश्यकता हो भने स्थानीय वस्तुलाई प्रवर्धन गर्नलाई, हैन, स्थानीय व्यापारलाई चाहिँ विविधीकरण गर्नलाई प्रदर्शनी स्थलहरू आवश्यक छ। त्यसकारणले हामी सबैले केन्द्रमा, प्रदेशमा, जिल्लामा पनि, प्रत्येक जिल्लामा अथवा प्रत्येक नगर क्षेत्रमा भनौँ न स्थानीय निकायमा हामीले चाहिँ प्रदर्शनी स्थलको लागि चाहिँ लगानी गरोस् भन्ने कुराहरू। उहाँले सरकारले नीतिगत रूपमा स्थानीय उत्पादनहरूलाई प्रवर्धन गर्ने हो भने मेला महोत्सव स्थल बनाउनु आवश्यक रहेको बताउनुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनमा सरकार विरुद्ध आन्दोलन चर्किएसँगै विश्व बजारमा कच्चा तेलको मूल्य घट्न थालेको छ। चीनमा कोरोना बढ्दै गएपछि सरकारले अवलम्बन गरेको शून्य कोभिड पोलिसी विरुद्ध यति बेला चीनभर आन्दोलन चर्किरहेको छ। यससँगै विश्व बजारमा कच्चा तेलको मूल्य घट्न थालेको हो। विश्वको सबैभन्दा ठूलो तेल आपूर्तिकर्ता चीनमा आन्दोलन हुँदा माग घट्ने भएकाले मूल्य घट्न थालेको बताइएको छ। सोमबार मात्रै कच्चा तेलको मूल्य 3% भन्दा बढीले घटेको छ। WTI कच्चा तेलको मूल्य प्रति ब्यारेल 3% अर्थात् प्रति ब्यारेल $2.29 घटेको छ। यससँगै WTI कच्चा तेलको मूल्य प्रति ब्यारेल 73.99 अमेरिकी डलर छ। यस्तै सोमबार ब्रेन्ट कच्चा तेलको मूल्य प्रति ब्यारेल 3.11% अर्थात् $2.60 घटेको छ। चीन विश्वको सबैभन्दा ठूलो कच्चा तेलको आयातकर्ता हो। यस्तै चीन अमेरिकापछि विश्वकै ठूलो पेट्रोलियम पदार्थको खपतकर्ता समेत हो। चीनमा सरकार विरुद्ध आन्दोलन बढ्न थालेपछि सवारी आवागमन ठप्प हुनेछ। तेलको आपूर्ति घट्ने आकलन गर्न थालिएको छ। अब पालो खेल समाचारको।
ब्राजिल र पोर्चुगल कतार फिफा विश्वकप फुटबलको दोस्रो चरणमा पुगेका छन्। स्विट्जरल्यान्डलाई 1-0 गोल अन्तरले हराउँदै ब्राजिल नकआउट चरणमा पुगेको हो। ब्राजिललाई जित दिलाउन कासिमिरोले खेलको 83औं मिनेटमा निर्णायक गोल गरेका हुन्। त्यसअघि 64औं मिनेटमा भिनिसियस जुनियरले गरेको गोल VAR को सहायताबाट अफसाइड भएपछि नेमार बिनाको ब्राजिलले 83औं मिनेटमा गोल गरेर अन्तिम 16मा स्थान सुरक्षित गरेको हो। जितसँगै ब्राजिलले 2 खेलमा 6 अङ्क जोड्दै ब्राजिल समूह जीबाट दोस्रो चरणमा पुगेको हो। स्विट्जरल्यान्ड 2 खेलमा 3 अङ्कसँगै दोस्रो स्थानमा छ। यसैगरी पोर्चुगलले लगातार दोस्रो जितसँगै समूह एचबाट विश्वकप फुटबलको दोस्रो चरणमा पुगेको हो। लुसाइट स्टेडियममा उरुग्वेलाई 2-0 गोल अन्तरले हराउँदै पोर्चुगल नकआउट चरणमा पुगेको हो। पोर्चुगललाई जित दिलाउन दुवै गोल ब्रुनो फर्नान्डेसले गरे। कतार विश्वकपको नकआउट चरणमा पुग्ने पोर्चुगल, फ्रान्स र ब्राजिलपछि तेस्रो टोली हो। हारसँगै उरुग्वेको नकआउट चरण पुग्ने सम्भावना कमजोर बनेको छ। यही समूहमा घानाले दक्षिण कोरिया विरुद्ध 3-2 गोल अन्तरको रोमाञ्चक जित हात पारेको छ। घानाका मोहम्मद कुदुसले 2 तथा मोहम्मद सालिसुले 1 गोल गरे। कोरियाका लागि दुवै गोल चोगी सुङले गरेका हुन्। जितसँगै घानाले 3 अङ्कका साथ समूह एचको दोस्रो स्थानमा उक्लिएर दोस्रो चरणमा पुग्ने सम्भावना कायमै राखेको छ। यसैगरी समूह जीको खेलमा क्यामरुन र सर्बियाले रोमाञ्चक 3-3 गोलको बराबरी खेलेको छन्। दुवैले पहिलो अङ्क जोडे पनि दोस्रो चरणमा पुग्नका लागि तेस्रो खेल जित्नै पर्ने अवस्थामा रहेका छन्। तीव्र गतिका बलर हेमन्त धामीको शानदार बलिङमा सुदूरपश्चिम प्रदेशले अन्डर 19 राष्ट्रिय प्रतियोगिता प्रदेश 1लाई 213 रनको फराकिलो अन्तरले हराएको छ। लगातार चौथो जितसँगै सुदूरपश्चिम फाइनल नजिक पुगेको छ। जितका लागि 265 रनको विजय लक्ष्य पछ्याएको प्रदेश 1 16.3 ओभरमा 51 रनमा अल आउट भयो। प्रदेश 1 का भूपाल दंगालले 32 बलमा 10 रन बनाए। तीव्र गतिका बलर हेमन्त धामीले शीर्ष क्रमका 5 ब्याटर आउट गरेपछि सुदूरले शानदार जित हात पारेको हो। सुदूरका हेमन्त धामीले 7 ओभरमा 22 रन खर्चेर 5 विकेट लिए। आकाश चन्दले 4 ओभरमा 1 मेडन सहित 8 रन खर्चेर 3 विकेट लिए। मिलन बोहराले 1.3 ओभरमा 1 रन खर्चेर 2 विकेट लिए। त्यसअघि टियु क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ थालेको सुदूरले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 264 रन बनायो। सुदूरका लागि कप्तान अनुराग सिंहले 112 बलमा 8 चौका र 1 छक्का सहित सर्वाधिक 83 रनको योगदान दिए। मिलन बोहराले 76 बलमा 8 चौका र छक्का सहित 64 रनमा आउट भए। प्रदेश 1 का अभिनय राजवंशीले 10 ओभरमा 1 मेडन सहित 41 रन खर्चेर 4 विकेट लिए। आशिष मगरले 9 ओभरमा 61 रन खर्चेर 2 विकेट लिए। दिपेश कणेलले 10 ओभरमा 1 मेडन राख्दा 33 रन खर्चेर 2 विकेट लिए। सुदूरपश्चिमले अब बुधबार मधेस र शुक्रबार बागमतीसँग खेल्नेछ। 2 मध्ये 1 खेलमा जिते फाइनलमा पुग्नेछ। सुदूर 4 खेलमा 8 अङ्कका साथ शीर्ष स्थानमा छ। बागमती 3 खेलमा 6 अङ्कका साथ दोस्रो स्थानमा छ। 7 प्रदेश सहभागी प्रतियोगिता शीर्ष 2 टोली फाइनलमा पुग्नेछन्। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राष्ट्रिय अस्मितामाथि खेलवाड नगरी जनमुखी काम गर्न सक्ने सपुत जन्माए मात्रै आम निर्वाचनको सार्थकता कायम हुने। जनताको परीक्षणमा नयाँ जनप्रतिनिधि। निर्वाचन परिणाम अन्तिम चरणमा रहेका बेला सत्ता गठबन्धनका शीर्ष नेताहरूबीच बालुवाटारमा छलफल। प्रधानमन्त्रीका लागि सहयोग गर्न नेपाललाई पौडेलको आग्रह। प्रतिनिधि र प्रदेशसभा अन्तर्गत प्रत्यक्षतर्फको मतगणना अन्तिम चरणमा। प्रत्यक्षमा कांग्रेस र समानुपातिकमा एमाले पहिलो। माओवादीलाई राष्ट्रिय स्वतन्त्र पार्टीको टक्कर।
मङ्सिर 4 गते सम्पन्न निर्वाचनको सन्दर्भमा एमाले बुझायो निर्वाचन आयोगलाई 10 बुँदे ध्यानाकर्षण पत्र। सुनसरी 4 को मतगणना तत्काल अघि बढाउन आग्रह। महानगरपालिका डोजर लिएर टहरा हटाउन गएपछि काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्ती दिनभर तनावग्रस्त। ठुङ्गामुरा गर्दै प्रदर्शनमा उत्रिए सुकुम्बासी। चीनमा सरकार विरुद्ध आन्दोलन चर्केसँगै विश्व बजारमा कच्चा तेलको मूल्य घट्न थाल्यो। सोमबार मात्रै कच्चा तेलको मूल्य 3% भन्दा बढीले घट्यो। र ब्राजिल र पोर्चुगल विश्वकप फुटबलको दोस्रो चरणमा दक्षिण कोरिया घानासँग पराजित। क्यामरुन र सर्बियाले बराबरी खेले। उरुग्वेको यात्रा कठिन। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।